खोप कहिले यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। सरकारले मागेर अथवा अनुदानमा ल्याएका केही लाख खोपहरू, कोरोना विरुद्धका खोपहरू अहिले जनताले लिइरहेका छन्। तर अहिले हामी जसरी कोरोना विरुद्धका जुन खालका जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्थ्यो, जुन खालको एक खालको हामीले त्यो ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो कि हामी त्यसो गरिरहेका छौँ, अथवा पछिल्लो समय जनस्वास्थ्यको मापदण्ड लगाउने कुरा गर्ने हो भने यतिखेर केही खुल्लाको स्थिति छ। मानव बजारहरू हेर्ने हो भने अहिले कोरोना नै छैन कि भन्ने खालको स्थिति सृजना भइसकेको छ। र हामी जुन ढङ्गबाट खोपको कुरा गरिरहेका छौँ अथवा खोप ल्याउने काम गरिरहेका छौँ, यो ढङ्गबाट खोप लगाउने हो भने अहिले हेर्ने हो भने 10% भन्दा माथि खोप लगाउन सकिरहेको परिस्थिति छैन। कम्तीमा विज्ञहरू के भनिरहेका छन् भने 70% भन्दा बढी मानिसलाई खोप लगाउन सकियो भने कोरोनालाई नियन्त्रण गर्न सकिन्छ भनिरहेको अहिलेको परिस्थितिमा हामी जसरी जनस्वास्थ्यको मापदण्डहरू अपनाइरहेका छौँ अथवा जसरी खोप लगाउने काम गरिरहेका छौँ र अहिले जसरी अब तेस्रो लहरको कोरोनाको सङ्क्रमण फैलिन सक्ने आङ्कलनहरू भइरहेको छ, यो हिसाबले हेर्दा के अब हामी अर्को एउटा ठुलो लहरलाई सामना गर्नका निमित्त पूर्व तयारी केही पनि नगरेर हामी कुरेर बसिरहेका छौँ कि भन्ने खालको आशंका पनि हुने गरेको छ। आखिर के भइरहेको छ? नेपाली जनताले खोप कहिलेसम्म पाउँछन् अथवा कोरोनाको सङ्क्रमणको जोखिमबाट बच्नको निमित्त हामी अहिले जे गरिरहेका छौँ त्यसै गर्नु पर्थ्यो कि अहिले हामी अथवा अन्य अर्कै कुनै उपाय अवलम्बन गरिरहेको हुनु पर्दथ्यो? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। धन्यवाद। यो महामारी प्रतिकार्य गर्नको लागि हामीले अहिले जे गरिरहनु पर्थ्यो, दोस्रो लहरबाट ठुलो एउटा क्षति बेहोरिसकेपछि केही न्यूनीकरण भएको अवस्था र अर्को क्षति हुँदैछ भन्ने अथवा अर्को लहर आउँदैछ भन्ने आङ्कलनको आशंकाको यो समयमा हामी जे गरिरहेका छौँ ठिकै गरिरहेका छौँ? अब यो त सबै कुरा त स्वास्थ्य मन्त्रालयले प्रश्न पार्ने कुरा हो। तर मैले देखेको कुरामा चाहिँ यो चाहिँ त्यो हामीले चाहे जस्तो काम चाहिँ हुन सकेको छैन। किनभने सबभन्दा पहिलो कुरा त हामीले स्वास्थ्यका मापदण्ड अपनाउने भनेर हामीले 1-1.5 वर्षदेखि त्यही गरेका छौँ। जुन कन्ट्याक्ट ट्रेसिङहरू गर्नुपर्ने, मान्छेहरूको कन्टेनमेन्ट गर्नुपर्ने, त्यो कुराहरू हामीले यो पटक त सेकेन्ड वेभमा त पटक्कै भएन। तर मुख्य कुरा चाहिँ हामी अहिलेको हाम्रो सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको भ्याक्सिनेसन नै हो। तर भ्याक्सिनेसन चाहिँ हाम्रो अहिलेसम्म देखिएकोमा चाहिँ के छ भने हामीले कहाँनिर माग्ने, कहाँबाट भ्याक्सिन ल्याउने भन्ने खालि हामी चाहिँ त्यही प्रोसेसमा गए जस्तो देखिन्छ। तर सरकारले आफैले भ्याक्सिन ल्याउन सकेको अवस्था चाहिँ 10 लाख चाहिँ इन्डियाबाट आयो, त्यस्तै चाइनाबाट आयो। अब त्यहाँभन्दा चाहिँ भ्याक्सिन आउन सकेको छैन। यो सहयोगको रूपमा अब चाइनाबाट आउने, इन्डियाबाट आउने र अब जापानिज गभर्मेन्टले जुन चाहिँ पहिलो डोज कोभिसिल्ड लाएर बस्नु भएको छ, 3 महिना 4 महिना भइसक्यो, सेकेन्ड डोज लाउनु पर्ने, उहाँलाई चाहिँ जापानिज गभर्मेन्टले दिन्छ भनेर अलिकति राहत भएको आउँछ कि त भन्ने आशा, खुसी भएको मात्रै हो। तर हामीले अब चीन सरकारले आजै अब नयाँ सरकार आज मुलुकमा नयाँ सरकारका प्रधानमन्त्रीलाई भेटेर हामी 16 लाख डोज खोप दिन्छौँ भन्ने आश्वासन दिएको छ क्यारे होइन। त्यसै गरी जोन्सन एन्ड जोन्सनको खोप ल्याउने कुरो भइराखेको छ, आइसक्यो, अब त्यो लाउने कुरा भइराखेको छ भनेपछि अब यस्तै अनुदानमा लिएर अथवा मागेरै काम चल्ने यो सामान्य विषय हो कि हामीले कुनै त्यस्तो खालको एउटा स्पष्ट कार्ययोजना बनाएर काम गर्नुपर्छ? यो कार्ययोजना त बनेकै होला सायद। तर के देखियो भने बाहिरबाट देख्दा हामीले खालि कहाँबाट भ्याक्सिन ल्याउनु त कसले दिन्छ, हामीलाई अनुदान दिन्छ, त्यसैमा निर्भर भएको जस्तो देखिन्छ। यसमा चाहिँ मल्टिपल जसरी हुन्छ विभिन्न तरिकाबाट भ्याक्सिन ल्याउन प्रयास हुनु पर्थ्यो। तर बिचमा चाहिँ यो प्रयास भएको चाहिँ त्यति चाहिँ आउटकम, त्यसको फल चाहिँ हामीले देखेनौँ। त्यो भएको हुनाले हामीले भने जस्तो चाहे जस्तो काम भएको छैन। र एउटा मात्रै अहम प्रश्न के भने भ्याक्सिन चाहिँ सबैले पाउनुपर्छ। यो चाहिँ हाम्रो संविधान प्रदत्त हाम्रो अधिकार पनि हो। र हामीले चाहिँ जुन उसमा लाग्नु भएको छ त्यसलाई अझ कुन च्यानलबाट हो अनुदान आउने ठिक छ। कसैले जस्तै क्यानाडियन सरकारले भ्याक्सिन ल्याउँछ 9% चाहिँ अरू देशका यस्तै विकासोन्मुख देशलाई दिने भनेर छुट्टाएको छ, अरू देशले छुट्टाएको होला। अहिले अन्तर्राष्ट्रिय कम्युनिटीले के पनि बुझ्यो भने यो भ्याक्सिन चाहिँ पहिला त क्याप्चर गरेर उहाँले राख्नुभयो। अब कुरा के भयो, जुनसुकै तरिकाबाट पनि मान्छे उनीहरूको देशमा पस्छ। यदि भ्याक्सिन नलागेको मान्छे पस्यो भनेदेखि त्यहाँ चाहिँ व्यापक समस्या हुन्छ। त्यसो भएर आफूले मात्र होल्ड गर्ने होइन रहेछ भन्ने बल्ल अलिकति उहाँहरूलाई अनुभूति भएको हो कि हामीलाई अलिकति सहिलो होला कि। तर पनि हामीले जुनसुकै च्यानलले अब
भए तापनि हामी भ्याक्सिन ल्याउन त कोसिस गर्नु पर्यो। अरू मुलुकले त्यो ढङ्गले सोच्न थाले हैन, तर हामीले चाहिँ जे गरिराखेका छौँ, तपाईँ एकजना भाइरोलोजिस्ट, भाइरस सम्बन्धी उच्च अध्ययन गर्नुभएको र भाइरसले यतिखेर महामारीको रूप लिँदै गर्दा यसको विरुद्धमा जुन खालको हामीले भाइरस विरुद्ध अथवा महामारी विरुद्धको प्रतिकार्य रणनीति बनाउनु पर्थ्यो, त्यसलाई अवलम्बन गर्नु पर्थ्यो। तपाईँको शास्त्रले के भन्छ, हामी जे गरिरहेका छौँ ठिक यही बाटो हो भन्छ? मेरो शास्त्र यो देशमा के छ भने धेरै जसो शास्त्रको कुरा गरिँदैन, त्यो त एडहक खालको काम हुन्छ देशमा। तपाईँ यो गर्नुहोस् भन्यो भने उहाँहरूले चाहिँ अब कति मान्छेहरूले एकै दिनको विज्ञ भन्नुहुन्छ। अब CNN BBC हेर्ने, कोलाई सोध्ने हो, विदेशमा सोध्ने, विषयको प्रष्ट कुराहरू गरिदियो भनेदेखि त्यो कुराहरूलाई चाहिँ फलो नगरिदिने, त्यो चाहिँ भएको छ। अब कुरा के भने भाइरस त यस्ता भाइरसहरू संसारमा नयाँ नयाँ भाइरसहरू इमर्जिङ हुन्छ। इमर्ज भनेको नयाँ भाइरस उत्पत्ति हुन्छ, त्यो त यो नेचरै हो, प्रकृति नै हो। अब यहाँले हेर्नु होला 100 वर्ष पहिला जुन स्पेनिस फ्लू भनेर नाम दियो, एक्चुअल्ली त्यो स्पेनिस फ्लू त अरू देशमा भएको थियो, लास्टमा स्पेनमा गएर आएको हुनाले उनीहरूले भनिदिए यो लुगाएर राख्ने चलन थियो, करोडौँ मान्छेको मृत्यु भयो। बिचबिचमा अरू अरू खालका महामारीहरू पनि भए। त्यो नलुकास भनेर IHR भने इन्टरनेसनल हेल्थ रेगुलेसन छ 2005ले, हामीले लुकाउनु हुँदैन भनेर चाहिँ हामीले भन्नुपर्ने हो। यसरी चाहिँ हामीले लाग्नुपर्ने हो। तर पनि अहिले विश्व के देखिएको छ भने सकेसम्म सुरुवातमा आफ्नो चाहिँ इकोनोमिक डाउन होला, आफ्नो चाहिँ टुरिज्महरू बन्द होला भन्ने हिसाबले लुकाएर राख्ने, पछि आएर भनिदिने। र नेपालमा जुन खालको काम भएको छ एकदमै स्लो बिस्तारै गतिमा भएको छ। किन यस्तो भइरहेको? अब बुझ्न त म पनि त्यही काम गरेर गर्ने हो, तर मैले बुझ्न सकेको छैन कि यो चाहिँ यो धेरै कुरा चाहिँ यहाँ मल्टिपल संयन्त्रहरू हुन्छ। एक्जिस्टिङ संयन्त्रहरू जो छन् त्यसलाई बढाएर त्यसलाई स्ट्रेन्थेन गरेर लानु भन्दा पनि नयाँ नयाँ खालका बनाउनु। र मैले गरेको भनेर भन्न खोज्ने, केही कुरा भयो भने मैले गरे भन्ने, भएन भनेदेखि ल फलानले गरेको यो भएन भनेर भनिदिने। त्यसो भएर अपराध हुन्छ नि त डाक्टर साहब। यतिखेर हेर्नुहोस् त, अब सामान्य अवस्था भएको भए कसैको यसले ज्यान नलिने भए काम हुँदैछ अब भने जस्तो हुन्थ्यो। यहाँ त काम नहुँदा मानिसको ज्यान जाने, अथवा अब तेस्रो लहर ज्यान जाने होइन, ज्यान गइसक्यो। हामीले धेरै मान्छे गुमाइसक्यो, गुम्नै नपर्ने। अक्सिजन भइदियो भए बाटोमा ल्याउँदाले मर्ने थिएन। हामी प्रिपेयरनेस, जस्तै म जब EDCDबाट बाहिर गएको थिएँ त्यति बेला केसहरू घटेर 100 भन्दा तल थिए। अब के लाग्यो उहाँहरूलाई भने एकदमै हामी भ्याक्सिन पनि ल्यायौँ। त्यति बेला आशावादी थियो, नयाँ मन्त्रीजी आउनुभयो, नयाँ जोस जाँगर 10 लाख त ल्याउनु भयो, भ्याक्सिन पनि दियौँ, केस पनि घट्यो, अब हामीलाई समस्या छैन भने त्यस्तो खालको फल्स सेन्सेसन जो हेलुसिनेसन हुन्छ उहाँहरूलाई त्यस्तो चाहिँ गरिदिनु भएन। यो अलिकति इनडेप्थ काम चाहिँ भएको छैन। आजकै कुरा गर्ने हो भने 43 जनाको मृत्यु भएको छ हैन। हुन त अब 9613 जनामा PCR र 4569 जनाको एन्टिजेन परीक्षण गरिएको छ। परीक्षणको दायरालाई बढाउन सकिएको छैन। त्यो परीक्षण जति सङ्ख्यामा गरिरहेछ, जति न्यून सङ्ख्यामा गरे त्यति न्यून दरमा सङ्क्रमण दर देखिराखेको छ अहिले। यो हिसाबले अब होइन ठिकै छ भन्ने स्थिति। तर हेर्नुहोस् त, गाउँ गाउँमा डेल्टा प्लस नामको नयाँ खालको यो अझै सङ्क्रामक, आक्रामक रूपले सङ्क्रामक भाइरसको नयाँ प्रजाति पुगिराखेको भन्ने कुरा आइराखेको छ। विभिन्न जिल्लामा बालबालिका बढी सङ्क्रमणमा परे भन्ने कुरा नै आइराखेको छ। भनेको यो स्थितिमा अबको केही समय पछाडि, केही हप्ता हुनसक्छ, केही महिना पछाडि तेस्रो लहर आउँदैछ भन्ने आङ्कलन गरिरहँदा, तर त्यो आङ्कलनले थुप्रैको अब तपाईँ हामी नै अहिले बोलिरहेका छौँ भोलि बाँच्ने हो कि नबाँच्ने हो भन्ने परिस्थिति होइन। अनि यस्तो बेलामा हामीले जसरी प्रतिकार यसो गरिरहेका छौँ, सही ढङ्गबाट गरेनौँ भने त हामीले काम नगर्नु, हामीले पूर्व तयारी नगर्नु त अपराध हुन्छ नि। यो अपराध किन गरिरहेका छौँ हामी? यो उहाँहरूलाई हामीलाई धेरै बहाना निकाल्ने चलन छ कि पहिलो कुरा जुन डेटा यहाँले भनिराख्नुहुन्छ, म त EDCDमै बसेर आएको। हाम्रो 3 खालको सरकार छ। हामी केन्द्रीय सरकार, सङ्घीय सरकारका प्रतिनिधि भयौँ। त्यसपछि प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकारको व्यक्तिले त्यो इन्फर्मेसन डेटा केन्द्रीय सरकारलाई नदिन सकिन्छ, किनभने यो च्यानलै फरक पर्यो। त्यसो भएर एक्चुअल डेटा हामी लिनै सकेका छैन। तपाईँ जुन 43 जना भन्नुभएको छ, अब कोही बाटोमा आउँदा मृत्यु भयो होला, कोही एकदम दूर दराजमा मृत्यु भयो होला, त्यो सबै डेटा अहिले तथ्याङ्कमा समेटिनै सकिँदैन, हामीले गर्नै सकिँदैन। त्यसो भएको हुनाले डेटालाई छोडेर अब टेस्टिङ त जो कोही विदेश जान पर्ला, अहिले त विभिन्न सङ्घ संस्थाहरूले PCR नगरे नआउनुहोस् भनिदिनु भएको छ। त्यसो भएर PCR गर्नुभयो होला। हामीले जसलाई PCR गर्नु पर्थ्यो त्यसलाई हामीले PCR गर्न सकेकै छैनौँ। यदि गरिदिने हो भनेदेखि यो सङ्ख्या चाहिँ त्यसरी घटेको चाहिँ मलाई लाग्दैन। त्यो हिसाबले जुन यहाँले क्राइमको कुरा गर्नुभएको छ, अहिले पनि अब बहाना के हुनसक्छ भने हामी राजनीतिक परिवर्तन भयो, हाम्रोसँग लिडरसिप छैन,
हामीले भ्याक्सिन ल्याउन खोजेको हामीले ल्याउन सकिएन आदि विभिन्न बहाना हुनसक्छ। तर मलाई के लाग्छ भने हामी सबै तपाईँ म मेरो तरिकाले मैले पनि सकिन्छ भने कोसिस गर्नु पर्यो। कहाँबाट मेरो पनि केही एप्रोच होला, यहाँको पनि जुन पत्रकारिता मार्फत गर्नुहुन्छ त्यो जुनसुकै एप्रोचबाट पनि अनुदानमा दिनुहुन्छ उहाँहरूलाई हामीले धन्यवाद दिनु पर्यो। त्योदेखि बाहेक अरू तरिकाले भ्याक्सिन चाहिँ हामीले यहाँ हुनु पर्यो र सबै व्यक्तिहरूले भ्याक्सिन जो यहाँले भन्नुभयो 70% गर्न सके त बेस्ट हुन्थ्यो जुन अरू हाम्रो विज्ञज्यूहरूले भन्नुभएको छ। तर मलाई के लाग्छ भने हिजो पनि एउटा हामीले साइन्टिस्ट ग्रुपको मिटिङमा मलाई त्यही प्रश्न गर्नुभयो, कति व्यक्तिलाई हर्ड इम्युनिटी भयो होला त? जस्तै हामीले सेरो प्रेभलेन्स सर्वे गऱ्यौँ लास्ट इयरमा सेप्टेम्बरतिर असोज कार्तिक, त्यति बेला 13.9 14%मा त्यति बेलै एन्टिबडी थियो। त्यो एन्टिबडी कहिलेसम्म बस्छ भने त अर्को अध्ययन गर्नुपर्छ। अहिले सेकेन्ड सेरो प्रेभलेन्स सर्वे भएको छ, मलाई लाग्छ 40 देखि 50% काठमाडौँको व्यक्तिमा केही न केही खालको एन्टिबडी छ। त्यो त रिपोर्टले अझै भन्ला, हामीले 2 हप्ता 1 महिना पर्खिनु पर्यो। त्यसरी एन्टिबडी पनि हुने र भ्याक्सिन पनि हामीले कमसेकम 20 देखि 30% दिन सक्यो भने पनि 40%लाई हर्ड इम्युनिटी छ र यसलाई 30% भयो भने त हामी एक खालले सुरक्षित छौँ, एउटा सन्तुलनमा ल्याउन सकिएला महामारीलाई। यो हिसाबले राम्रो पनि छ। अरू देशको उदाहरण जस्तै न्युजिल्यान्डको कुरा गरौँ, त्यहाँको प्राइम मिनिस्टरले एउटा पनि केस चाहिँ कति समय लकडाउन गर्नुभयो, केस छैन भनेर उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो। अहिले के देखियो भनेदेखि त्यो चाहिँ एउटा भर्जिन कम्युनिटी भन्यो, किनभने मान्छे बाहिरबाट आएन, सङ्क्रमण हुन सकेन, नसकेपछि कसैलाई पनि त्यो एन्टिबडी भएन र अहिले बच्चाहरूमा धेरै केसहरू देखियो। त्यसो भएर माइल्ड खालको इन्फेक्सन भइदियो भने हामीले अस्पतालको तयारी गऱ्यो भने केही खालको इन्फेक्सन हुँदै जाँदा हर्ड इम्युनिटी पनि डेभलप हुने र भ्याक्सिनेसन पनि हामीले अलि रफ्तारमा लानु पर्यो। रफ्तारमा हामीले त्यो भनेको के गर्नु यतिखेर हामीले जुन समय अनुरोध गर्ने कुरा के भने जस्तै चाइनिज गभर्मेन्टले अहिले एकदमै आज भन्नुभयो 16 लाख भ्याक्सिन दिनुहुन्छ। धेरै भ्याक्सिन ल्याए पनि हाम्रो स्टोरेज क्यापासिटी पनि छैन। अब हामीले 10 लाख भ्याक्सिन अहिले चलिरहेका खोप कार्यक्रमहरू नै कतिखेर बन्द हुने हो थाहै छैन कि, जस्तै आज चलिरहेका कार्यक्रम बन्द भएका खबरहरू आइरहेका छन्। अब यो भ्याक्सिन लाउँदा पनि फेरि हामीले अलिकति विचार गरिदिनु पर्ने कुरा के भने एक त हामी जसले त्यो भ्याक्सिन लाउने जिम्मेवारी लिएका छौँ, अब अहिले त स्थानीय तहले गर्नुभएको छ, अलिकति त्यसलाई सिस्टमेटिक बनाइदिनु पर्यो। मान्छेहरू भ्याक्सिन पाइँदैन भनेर लामो लाइन बस्दिने, अघिल्लो जुन सेकेन्ड वेभ अब थर्ड वेभको हामी त सुरुवातमा छौँ, के देखियो भने त्यहाँ गएर लाइनमा बसेर आउने व्यक्तिहरूलाई धेरै समस्या, त्यहाँबाट लाइनमा बस्ने, बिहेमा जाने, जुलुस गर्ने यस्ता व्यक्तिहरूमा धेरै समस्या देखियो। अब हेर्नुहोस् न, अब यो तेस्रो लहरको हामी पूर्व सन्ध्यामा छौँ भनिरहँदा यो तेस्रो लहर यो सामान्य कुरा होइन कि, यसले कतिको ज्यान लिन्छ होइन, त्यो ढङ्गबाट हामी अहिले संवेदनशील भयौँ भने त तेस्रो लहरलाई रोक्न सक्छौँ नि त सबै। हो अब मैले अब यो भाइरोलोजीको धेरै कुराहरू गऱ्यो भने फेरि व्यक्तिले बुझ्नु पनि गाह्रो। तर मैले भन्न के पर्ने छ भने यो भाइरस चाहिँ जुन नयाँ भाइरस आएछ डेल्टा प्लस आयो, त्योभन्दा अर्को पनि हामी अहिले हाम्रोमा जुन सर्भिलेन्स छ, हामी एउटा चाहिँ इपिडेमियोलोजी सर्भिलेन्स भन्छौँ, डेटा गन्ने, जस्तै इडिसीले कतिजना छ अथवा कसले भन्ने एउटा खालको सर्भिलेन्स हामीले गरिरहेका छौँ। अर्को मलिकुलर भन्छौँ, सिक्वेन्सिङ गरेर जिनको गरेर कुन भाइरस कसरी चेन्ज भएको छ, परिवर्तन भएको छ त, डेल्टा प्लस हो कि डेल्टा अर्को भाइरस आएको हो कि, हाम्रो भ्याक्सिनले त्यसलाई कति काम गर्ने। अब अहिलेको साइन्सले के भन्छ भने नयाँ आउने भाइरस सार्न सक्ने शक्ति पनि धेरै छ, यसले भित्र गएर सेलमा फोक्सोको सेलहरूमा पनि भित्र जान सक्छ र जुन हामीले रोगसँग लड्न सक्ने क्षमता एन्टिबडी बनाउँछौँ त्यो एन्टिबडीको अवस्थामा पनि केही समस्या ल्याउँछ। र यो के हुनसक्छ भने जुन थर्ड वेभको ट्रिगर, थर्ड वेभलाई उत्प्रेरण गर्ने एउटा अहिलेको माध्यम हुनसक्छ। त्यो भएको कारणले अहिले हामीले चाहिँ बढी सतर्क भएर यसलाई सर्भिलेन्सको पाटोलाई पनि चुस्त गर्ने, कन्ट्याक्ट ट्रेसिङ जुन छ हामीले पटक्कै छोडेको कुरा, स्थानीय सरकारले पनि पहिला फर्स्ट वेभमा कसरी राम्रो काम गर्नुभयो, जस्तै क्वारेन्टाइनमा लाखौँ मान्छे राख्नुभयो, अहिले उहाँहरूले पनि राखिदिनु। हामी उहाँहरूले पलिटिक्स गर्नुहुन्छ जसले, यदि व्यक्तिहरू जनता भए पो पलिटिक्स गर्ने त, र सबैजनालाई मेरो अनुरोध के हुन्छ भने उहाँ ठिक छ आफ्नो तरिकाले राजनीति गर्नु पर्यो, तर यो खोपमा अथवा यो मान्छे कन्ट्र्याक्ट ट्रेसिङ गर्नेमा, हामी लजिस्टिक सपोर्ट गर्नेमा, थर्ड वेभको तयारी गर्नेमा यस्तो खालको त्यो चाहिँ नगरिकन जनताको लागि अब हामीले अहिले के गऱ्यौँ भने हाम्रो क्षमताले कति भ्याउँछ होइन, हामीले चाहिँ यो क्षमताले भ्याएसम्म उच्चतम काम गऱ्यौँ भने तेस्रो लहरलाई रोक्न सक्छौँ भन्ने त्यस्तो केही छ तपाईँले वर्गीकृत रूपमा भन्न सक्नु? एकमा के गर्नुपर्छ, दुईमा के गर्नुपर्छ, हामीसँग भएको क्षमताको सापेक्षतामा? मैले भन्नै पर्ने कुरा के भने अब यो सबैलाई जानकारी भएकै कुरा हो, तर पनि
एक नम्बरमा यहाँले भन्नुभयो जस्तै भ्याक्सिनको सुनिश्चितता गर्नु पर्यो। तर खै अब 70% नभए अब पनि यो त माग्ने कुरा रहेछ। माग्ने भनेको अरूले दिए पाउने नै हो। माग्ने त्यो त अब हामीले किन्ने कुरामा अब किनेको कुरा नि ल्याउन सकिरहेको होइन। यो कुरा त के भने तपाईँ अरू देशको मान्छे जो बलियो छ, जसँग पैसा छ, जसले बनाउन सक्छ, उसले पहिला लाउँछ। यहाँ पनि देख्नुभयो नि त, जो चाहिँ पावरमा छ, जो चाहिँ अलि पहुँचमा छ, उसले भ्याक्सिन लाउँछ। त्यो त अन्तर्राष्ट्रिय नर्म नै त्यस्तै छ। त्यसो भएर हामीले त्यसलाई सहनु पर्यो। के गर्ने, हामीले अनुरोध गर्नु पर्यो। र पैसा नभएर सरकारले ल्याउन नसकेका त होइन त। चुनावमा जान्छु भनेर अरबौँ खर्च गर्ने तयारी अहिले भर्खर गएको बहिर्गमन भएको सरकारले पनि गरिराखेको हो। अब नयाँ आएको सरकारले पनि विश्वासको मत पाउने हो कि नपाउने हो, चुनावमा जान सक्ने स्थिति आउन सक्छ। अनि चुनावमा जानको लागि आफू फेरि नेता बन्नको लागि चाहिँ जति पनि खर्च गर्न सक्ने, अनि जनताको ज्यान जोगाउनको लागि त मैले अघि भने जस्तो जनता भएन मत हाल्छन्, जनता भएन नेता बन्ने। अनि उहाँहरूले यसमा चाहिँ अनि के गर्ने? होइन, यस्तो छ, उहाँहरू अलमल्ल पर्नु भएको छ कि। मलाई त के लाग्छ भने पहिलो यहाँले क्याटेगोरिकल्ली भन्नुभएको थियो भ्याक्सिनको उपलब्धता गराउने। जस्तै अघिल्लो सरकारले पनि 26 अरब बराबरको बजेट छुट्याएकै छ। अब अहिले फेरि देखाउनलाई यति अरब बनाए भनेर अर्को सरकारले भन्नुपर्ने जरुरी छैन। यो पैसा छुट्याएँ भन्ने कुरा केही कामै छैन हामीलाई। हामीलाई त भ्याक्सिन कति आयो, खोप चाहियो, व्यक्तिले खोप पाउनु पर्यो। त्यसो भएर यस्तो कुराहरू गरेर बहानाबाजी गरेर मान्छेहरूलाई अब अलि दिन अब हेरौँ न, थर्ड डोज पाइसक्यो, फर्स्ट डोज पाएकोले 4 महिना भइसक्यो, त्यो एन्टिबडी के हुने हो, उहाँलाई भ्याक्सिन यहाँलाई जानकारी होला नि भाइरस सम्बन्धी अध्ययन गर्नु। मलाई जानकारी भएको कुरा के भने लाउनु पर्ने 3 महिनामै हो, 4 महिना। तर पनि यसले चाहिँ एन्टिबडी चाहिँ कति छ भनेर हेर्नै पर्ने, रगत लिएर न्युट्रलाइजिङ एन्टिबडी भन्ने हामीले हेर्नुपर्छ। अब यदि हेर्न सकिएन भने पनि अहिलेसम्म अरू देशमा भएको अध्ययनले के छ भने अलिकति मेमोरी सेल भ्याक्सिन लगाएको भनेर सेलले चाहिँ अलिकति सम्झना चाहिँ राख्छ। त्यसो भएर हामीले आशा के गरौँ भने अर्को डोज आयो भने 4 महिना अथवा 5 महिनाभित्र पनि लायो भने त्यसले केही न केही मेमोरीलाई गर्दाखेरि काम गर्छ। अब होला सेकेन्ड बुस्टर लाउनु पर्ला 6 महिनापछि, त्यो त फेरि आउन सक्छ। त्यसो भएर यहाँहरूलाई मैले अनुरोध के गरेँ भने पहिलो भ्याक्सिनको लागि यहाँले फेरि मलाई धेरै मान्छेले यो जोन्सन अमेरिकन लाउँ कि भेरोसेल लाउँ कि के गर्ने होला, फेरि कसैलाई लग्जरी छ हेर्नुहोस्। तपाईँले मैले भनेको यो क्रस एक्सचेन्ज गर्नु भएन। एउटा भेरोसेल लगाएकोले फेरि अर्को भ्याक्सिनतिर जानु हुँदैन, त्यसले चाहिँ समस्या पार्छ। त्यो नगर्नु होला। फर्स्ट डोज लगाएको भेरोसेल छन् भेरोसेलै लाउने, अनि जोन्सन एन्ड जोन्सन भयो भने त एउटा सिङ्गल डोज हो। त्यस्तै अरू कुनै भ्याक्सिन आयो भने पनि हरेक भ्याक्सिनको काम एकदम राम्रो छ र त्यो सबै समूहले लाउनु पर्यो। अब बच्चाको लागि त हामीले फेरि भ्याक्सिन ल्याउने कुराहरू हुन्छ। 1 नम्बरमा भ्याक्सिन कुरा गर्ने। 2 नम्बरमा मैले के कुरा भन्न चाहन्छु भने सरकारको तर्फबाट गर्ने चाहिँ कामहरू जस्तै तयारीको कुराहरू। त्योभन्दा अगाडि यो कोभिसिल्ड होइन, अब 3-4 महिनापछि अब कहिले आउने हो थाहा छैन, त्यो नलगाउँदा उहाँहरू अब अहिले जोखिममा पर्नुहुन्छ? होइन, जो यस्तो छ एउटै मात्रै भ्याक्सिन लगाए पनि त अलिकति त तपाईँले रोगसँग लड्न सक्ने क्षमता हुन्छ। तर दुवै डोज लगाएकाहरूले चाहिँ कति समय सुनिश्चित हुन्छ त कोरोना? होइन, यो त रोगै नयाँ हेर्नुहोस् कति समय सुनिश्चित। त्यो सुनिश्चित हुनका लागि त हामीले रिसर्चलाई अलि बढावा दिनु पर्यो, अलिकति पैसा राख्नु पर्यो, रिसर्च गर्नेलाई अलि प्रेरणा दिनु पर्यो। र उसले चाहिँ के गर्नु भने ब्लडमा स्याम्पल लिने, रगत लिने र त्यो एन्टिबडी चाहिँ एउटा नम्बरमा हुन्छ कि क्वान्टिटीमा छ कि छैन मात्रै भन्ने हो भने 2, 4, 6, 8 भन्ने यस्तो हुन्छ। क्वान्टिटेटिभ गर्नु पर्यो। एन्टिबडी टाइटर हेरेर त्यो भाइरसलाई न्युट्रलाइज गर्ने, भाइरसलाई मार्न सक्ने क्यापासिटी, त्यसलाई चाहिँ रोक्ने क्यापासिटी कति छ हेर्ने हो। तर हामीलाई थाहा भएको कुरा के भने कुनै पनि भ्याक्सिन लगाइसकेपछि सेलभित्र गएर त्यसले सम्झना मेमोरी सेलमा बस्छ र अलिकति ढिलो भएदा पनि त्यसले चाहिँ काम गर्छ। तर जतिको काम गर्नुपर्छ त्यति गर्ने त होइन। तर हामीले अन्तर्राष्ट्रिय रोपन स्टियरिङ कमिटीको WHO को मिटिङमा हामीले कुरा गर्दाखेरिमा के कुरा देखिन्छ भने अब त्यही भ्याक्सिनले नयाँ भ्यारिएन्टलाई कतिको असर गर्ने हो। अहिले त देखियो नि, अहिले राम्रो देखियो। कोभिसिल्ड लगाएका 2टा डोज लगाएका व्यक्तिहरूलाई धेरै समस्या देखिएन। तर पनि यो भ्यारिएन्टको छुट्टै ट्रायल हुँदैछ, क्लिनिकल ट्रायल भइरहेछ। अब फेरि थप्नु पर्ने हो कि अथवा 6 महिनापछि अर्को बुस्टर डोज दिनुपर्ने, त्यो कुरा पनि आइसक्यो। कति देशमा त बुस्टर दिनै थाल्यो। 6 महिना दिइसकेपछि कति चल्ने हो भन्ने पनि अध्ययनकै कुरा छ। अध्ययनकै कुरा छ। त्यसो भएर हामीले अध्ययनलाई प्राथमिकता यो एडहक कुरा गर्ने होइन। अर्को चाहिँ अब जोन्सन एन्ड जोन्सनको यो जानसेन भन्ने खोपमा त्यो लगाउँदाखेरि स्नायु प्रणालीमा समस्या आउँछ भनेर FDA ले पनि भनेका कुराहरू पनि छन् होइन। अब नेपालमा पनि त्यो आएको छ खोप, त्यो खोप लगाउने भन्ने कुरामा अब मानिसहरूलाई यो आशंकाहरू पनि भइरहेको छ। यसको बारेमा छोटो यस्तो छ, यो त पहिलो कुरा त हामी यो देशमा जुन भ्याक्सिनहरू आएछ
WHO को प्री क्वालिफिकेसन भएर WHO ले स्वीकृत गरिसकेको भ्याक्सिनहरू मात्रै लगाएको छ। त्यसमा कसैले पनि शङ्का नगरिकन सरकारले दिएको जुन उमेर समूहको व्यक्तिहरू उहाँले चाहिँ भ्याक्सिन लाउनुपर्छ। अब जोन्सन एन्ड जोन्सनको हरेक केही न केही साइड इफेक्ट त हुन्छ, समस्या त हुन्छ, तर समस्याले कुनै पनि लाइफ थ्रेटनिङ समस्या चाहिँ छैन। लाइफ जिन्दगी नैलाई त्यसले गर्ने ज्यानै लिने खालको समस्या छैन। सानोदेखि जस्तै भेरोसेलमा धेरै समस्याहरू देखिएन, धेरै ज्वरो आउने पनि भएन, उल्टी हुने पनि भएन, तर कोभिसिल्ड लाउने कति व्यक्तिहरूलाई त्यस्तो समस्याहरू देखियो। त्यसो भएर त्यो बनाउने तरिकामा केही फरक चाहिँ पक्कै हुन्छ, तर सरकारले WHO को प्री क्वालिफिकेसन नभएको भ्याक्सिन यो देशमा ट्रायल गर्न ल्याएको होइन। भनेपछि अहिले जुन अहिले आइराखेका छ लगाइराखेका भ्याक्सिनहरू मध्ये सबै उत्तिकै सुरक्षित छन्, उत्तिकै ढुक्क भएर लगाउँदा हुन्छ। मैले कोभिसिल्ड लाएँ अथवा भेरोसिल्ड लाउँ कि जोन्सनको लाउँ कि भनेर त्यसरी छान्नु पर्दैन भन्ने तपाईँको? मेरो भनाइ नै त्यही हो, छान्न पर्दैन, छान्न हुँदैन। एउटा लगाएकोले ल म अर्को लगाइदिउँ भनेर लाउनु पनि हुँदैन, त्यसले चाहिँ समस्या ल्याउन सक्छ। त्यसो भएर अर्कोतिर चाहिँ बहकिएर कसैले गुगल्समा हेर्ने अथवा फेसबुकमा हेर्ने अरू व्यक्तिहरूले भनिदिने, हामीले चाहिँ अध्ययन गरेर अहिलेसम्म थाहा भएको कुरामा त्यस्तै गर्नु पर्यो, अर्को चेन्ज गर्नु। अब महामारी प्रतिकार गर्नको लागि खोप जति लगाउनु पर्थ्यो त्यो खालको काम हुन सकेर छैन। खोप ल्याउनको लागि चाहिँ तपाईँसँग केही छ त्यस्तो भनाइ अथवा यो तरिकाबाट अहिले हुन त भन्नुभयो अब दिएको नि लिउँ, किन्ने पनि प्रयास गरौँ, यो भन्न थाले धेरै भइसक्यो। सम्बन्धित निकाय सुन्दैन अब गर्ने कि होइन? निकाय अब कहाँनिर अड्केको हो त्यो चाहिँ अब मैले पनि बुझिनँ। अब तपाईँहरू हामी सबैले कसले हुन्छ, हामीले पनि हाम्रो पनि त एप्रोच होलाहरूले। अब गभर्मेन्टले अब त्यो मैले के भने एउटा खोप जस्तै इन्डियनको भ्याक्सिन चाहिँ कोभिसिल्ड 10 लाख आयो, अर्को 10 लाखलाई पैसा तिरेर आउँछ भने त्यसैको लागि पर्खेर 2 महिना बस्यो नि। हामी पर्खेर नबसौँ, ठिक छ। अनुदान जापानिज सरकारले 16 लाख भ्याक्सिन दिन्छ, फेरि डेनमार्क गभर्मेन्टले दिन्छ भने हामी एकैचोटि चाहिँ धेरैतिर लागौँ। भनेपछि एउटा खोप ल्याउने रणनीतिलाई एकदमै प्रभावी ढङ्गबाट अगाडि बढाउनु पर्यो। नम्बर 1 नम्बर। 2 नम्बरमा अहिले हामी जे गरिरहेका छौँ, माइले तपाईँ निस्केर जाउँ, मानौ कोरोना हिजो थिँदै थिएन आज पनि छैन भने जस्तो केही मानिसले मास्क लगाउने र केहीले च्यापुमा मास्क लगाउने बाहेक पटक्कै देखिँदैन। के गर्ने भन्नुहोस् त? अब यो दुईटै कुरा, एउटा सरकारको तर्फबाट पनि के भने अलि व्यक्तिहरूले अलि जुन भनिरहेछन् त्यो चाहिँ अलिकति अविश्वासको वातावरण छ जस्तो मलाई लाग्छ। यसलाई सरकारप्रति अविश्वासको वातावरण मैले बाहिर जुन कुरा देख्छु। अब किनभने सरकार अथवा सरकारका प्रतिपक्ष दलहरू आफै जुलुस गरेर हिँड्दैन, आफू चाहिँ ठुल्ठुलो सभा सम्मेलन। जिल्ला प्रशासन कार्यालय अब 7 बजे भन्दा पछाडि चाहिँ बन्द गरेर ल 8 बजेसम्म लैदिउँ भन्नेतिर अनि कहिले हाँसो लाग्छ क्या गरे कि 7 बजेसम्म पसल खोल्यो भने चाहिँ कोरोना नसर्ने, अनि 8 बजेसम्म गर्दा त बरु त्यो मान्छे 7 बजे जानुपर्ने 10 जना मान्छे अर्को 5 जना त 8 बजेसम्म जान्थ्यो, त्यहाँ भिड 10 जनाको भिड त हुँदैन थियो नि त। त्यो ढङ्गबाट नै सोच्न सक्दैन प्रशासनले। यो प्रशासनले स्वास्थ्य मन्त्रालयकै समन्वय गरेर गर्ने होला। हामी जुन सल्लाह दिन्छौँ नि, हामीले सल्लाह राम्रोसँग दिन सकेनौँ कि त? फेरि 101 दिग्गज हुनुहुन्छ त्यहाँ सर, हेर्नुहोस् त यही क्षेत्रमा लागेर शास्त्र पढेर कपाल तालु खुइलाइसकेका व्यक्तिहरू देख्छौँ हामी त त्यहाँ। अनि के भयो त यो? यस्तो छ अझै पनि मैले के भन्छु भने हामी अब एकदम राम्रो काम भइराखेको छ, भएकै भन्नु पर्यो। अलिकति अब 3%ले भ्याक्सिन पायो, अब कुनै देशमा त त्यति पनि पाएको छैनन् कि त? हामीले अब भाग्यमानी नै भन्नु पर्यो। हामीले त मैले पाएँ, तपाईँले पनि अलिकति पाउनुभयो, दूरदराजमा अरूले कसैले पाएकै छैनन्, उहाँहरू चाहिँ अलिक यस्तै छ समस्या। तर पनि अब 10% भनेको भ्याक्सिन पायो। अब उहाँहरूले चाहिँ यस्तो एक्सपर्टहरू अलिकति आइडेन्टिफाई गर्नु पर्यो, कुरा सुन्नु पर्यो के कुरा चाहिँ यो जुन विषयको मान्छे हो उसले भनेपछि, र के हामीसँग WHO छ, हामीसँग अरू सङ्घ संस्थाहरू छन्, एउटा कमिटी त विभिन्न खालको कमिटी छन्, धेरै मल्टिपल कमिटी नबनाउने र छोटो खालको संयन्त्र गर्ने। त्यही त अब यो थाहा नभएर नगरे हो जस्तो हामीलाई लाग्दैन। अब तपाईँले दिनुभएको अथवा हामीले भनिराखेका कुरो उहाँहरूलाई थाहा नभएर नगरे होइन कि? स्वास्थ्य मन्त्रालय यतिखेर मालदार मन्त्रालय भएको छ हो। अब त्यहाँ को मन्त्री आउने हो, अथवा मैले हिजो त्यहाँ सिकेका थिएँ यसरी खान पाइने रहेछ, यसरी कुरो सेटिङ मिलाउन सकिने रहेछ, यसरी कमिसनका कुरा हुँदो रहेछन्। फेरि भूतप्रेत लाग्ने मन्त्रालय यो, अघिल्लो स्वास्थ्य मन्त्रीको कुरा गर्ने भने भूतप्रेतले ल्याउन दिएन भने होइन खोप। नेपालको भूतप्रेत लाग्ने स्वास्थ्य मन्त्रालयले अब चाहिँ को मन्त्री आउने हो, उसको के हो, रुचिका स्वार्थका बाजिने हो होइन? अनि यो किसिमले अब के आशा गर्ने क्या? यस्तो छ, उहाँ मन्त्रीज्यूहरू त अब किनभने त्यो अहिले चाहिँ आउनु त स्वास्थ्यको सचिव पनि आउनु होला, अरू छ नि त, हाम्रो प्रशासनिक संयन्त्र छ, त्यो चाहिँ त हाम्रो पर्मानेन्ट सरकार हो नि। अहिले मन्त्रीजी नभए पनि गर्नुपर्ने काम त भइरहेकै छ नि। उहाँहरूले भनिदिनु पर्यो मन्त्रीजीलाई,
मन्त्रीजीलाई राम्रोसँग ओरिएन्टेसन गरिदिनु पर्यो कि यो काम यसरी गर्नु पर्यो भनेर भन्नु पर्यो। उहाँहरूको स्वार्थ त होला, अब चुनाव गर्नु पर्ला के गर्नु पर्ला आफ्नै होला, तर अन्टिल एन्ड अनलेस पोलिटिकल कमिटमेन्ट मन्त्रीज्यूहरूको कुरा भएन भनेदेखि चाहिँ यो पर्मानेन्ट सरकारले पनि केही गर्न सक्दैन। तर उहाँहरूलाई चाहिँ यो सफलताको लागि पनि भ्याक्सिन चाहिँ उहाँले गरिदियो भने उहाँहरूलाई चाहिँ राम्रो। त्यो हिसाबले अहिले चाहिँ हजुर स्वास्थ्य मन्त्रालयले पछिल्लो गरेको खरिद प्रक्रियामा आएको विवादका कारणले यतिखेर कर्मचारी तन्त्र त स्वास्थ्य मन्त्रालयको कर्मचारी तन्त्र यो खरिदतिर नलागौँ, अनुदानमा आइयो भने त भोलि अख्तियारले पनि नसमात्ने, अब के हुने भनेर त्यहाँ डराएको भन्ने परिस्थिति छ। खोप किन्नतिर कर्मचारी तन्त्र लागिरहेको छैन, किनकि किन्दाखेरि कसै न कसैको स्वार्थसँग केही न केही तालमेल मिलाइदिनु पर्ने रहेछ, केही न केही दबाब आउने रहेछ। अब भोलि सरकार त आउँछ जाँदो रहेछ, अब ठुला मान्छे समात्तिने होइन, आफै परिन्छ कि भनेर त्यहाँको खरिदारदेखि सचिवसम्म डराइरहेको भन्ने परिस्थिति छ भन्ने कुरा आइरहेको छ हामीलाई खबर चाहिँ। अब यस्तो छ, हामी त्यो पदमा बसिसकेपछि हामीले त्यस्तो डराउने काम चाहिँ गर्नु हुँदैन। डराउनु भएको छ भने मलाई लाग्दैन, तर पनि विभिन्न कानुनहरू छन्, त्यस्ता कानुनहरूले त्यो रोक्ने चाहिँ काम चाहिँ गर्छ। तर त्यसलाई छुट्याएर जस्तै G2G गरियो नि पहिला गभर्मेन्ट क्याबिनेटमा गरे, जस्तै हाम्रो कानुनले खोप आउनुभन्दा पहिल्यै 100% पैसा तिर्न पाइन्छ भन्ने त छैन नि त। त्यो कानुनलाई परिवर्तन गरेर क्याबिनेटबाट पास गरेर इन्डियन गभर्मेन्टलाई पैसा तिर्यो नि हामीले त। त्यसरी पनि त बनाउनु पर्यो। अहिले क्याबिनेट सानो छ, छोटो छ, ल यो पैसा तिर्देऊ। कहाँनिर कसले दिन्छ? जस्तै हाम्रो पाकिस्तान सरकारले बनाइसक्यो, चाइनिज सरकार गभर्मेन्टको त त्यति धेरै संसारभरि उहाँले भ्याक्सिन दिनुभएको छ। नेपाललाई पनि त अहिले अब 16 लाख दियो भने पहिले 20 लाख चाहिँ उहाँले दिइसक्नु भएको छ, 40 लाख त त्यसै दिनुभयो। हामीले जानेर सहिलो हुन्छ त्यो चाहिँ के सिस्टम कहाँ फुकाउनु पर्ने हो त्यो फुकाइदिएर भ्याक्सिन चाहिँ मलाई के लाग्ने भने कुन देशको ल्याए पनि WHO को प्री क्वालिफाइड अहिले हामीले किन्न नसकेर अथवा अन्तर्राष्ट्रिय बजारमा कोरोना विरुद्धको खोप उपलब्ध नभएर नकिने कि अब यो खोपमा त इन्टरनेसनल पोलिटिक्स त हुँदो रहेछ। पहिला मैले भने नि उनीहरूले आफै लाउने, पहिला आफै लाउने अनि अरूलाई दिने, त्यस्तो कुरा हो। हामीले अरू जस्तै इन्फ्लुएन्जाको नि कुरा हेऱ्यौँ भने हामीले हाम्रो भाइरसहरू ल्याएर त्यहाँ जिन ब्याङ्कमा जम्मा गरेर त्यो भाइरस ल्याएर उहाँले भ्याक्सिन बनाउने, पहिला उहाँले लाउने अनि त्यसपछि हामीलाई दिने। त्यसो भएर यो त खोपको लागि दीर्घकालीन कुरा गर्ने हो भने त हामी भ्याक्सिन आफै उत्पादन गर्नु पर्यो। त्यो सम्भव छ? सम्भव छ, किन नहुनु? यो त पाकिस्तानले गर्न सक्ने अरू यो त यो एउटा टेक्नोलोजी आफ्नै सूत्रमा आफ्नै प्रविधिमा सक्छ। अब यो समय लाग्ला, तर समय त लाग्ला, तर यो के भन्दाखेरिमा जुन टेक्नोलोजी छ नि, जस्तै कोभिसिल्डको बनाउने भनौँ न, अब अहिले जोन्सन एन्ड जोन्सनको एउटा अर्को भाइरसको फ्रेममा भन्दा त सहिलो छ हेर्नुहोस्, लगाएर जोड्ने र स्ट्रक्चर हामीले बनाउनु पर्यो। गर्न चाहने चाहिँ प्राइभेट सरकारी तथा प्राइभेट सङ्घ संस्थाहरू पनि चाहने व्यक्तिहरू छन्, त्यसबारेमा नलेज भएको व्यक्ति पनि छ, तर यसलाई सरकारले साथ दिनु पर्यो, तिमीहरू गर भनेर भन्नु पर्यो र यो 6 महिनाभित्र हामीले ल्याउने भ्याक्सिन ल्याउँ। यहाँले 70% नभने पनि 40% सम्मलाई दिन पायो भने त हर्ड इम्युनिटी छ नि हामीसँग 30-40%। अनि तपाईँले अहिले नेपालमै बनाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्नुभयो। होइन, हेर्नुहोस् न कति वर्ष लाग्छ त्यो गर्नलाई? एनिमल सेक्टरमा अहिले रेबिजको भाइरस सेलबाट, जस्तै भेरोसेल भन्नुहुन्छ नि, त्यो भेरोसेलको भ्याक्सिन चाहिँ नेपालमा एनिमल सेक्टरमा बनेकै छ, लगाएकै छौँ हामीले। त्यही प्रविधि चाहिँ ह्युमेनमा गर्न के गाह्रो छ? त्यस्तो गाह्रो कुरा भनेको कसरी तपाईँले भन्नुभयो त्यो सेलबाट कसरी उत्पादन गर्न सकिन्छ? कलकत्ता बुझ्ने गरी प्राविधिक कोणबाट नि अब यो हरेक कुरा एउटा सानो ट्युबमै गर्ने हेर्नुहोस्। अब पहिला टेक्नोलोजी, यो भाइरसको जिन चाहिँ 29 किलो बेस के हुन्छ यो खोपमा चाहिँ के हामीले खोप लगायौँ हाम्रो शरीरमा के हाल्यौँ? होइन, एउटा अर्को खालको भाइरस छ भनौँ न, एडिनो भाइरस भन्छौँ। त्यो एडिनो भाइरसको यस्तो खालको फ्रेम हुन्छ, त्यसमा यो भाइरसको जिन स्पाइक प्रोटिनको एउटा पार्ट लगेर मिसाइदिने, मिसाएर सेलमा राख्ने र धेरैचोटि सेलमा त्यसलाई कमजोर पार्दै शरीरमा पठाउने, कमजोर पारेर विभिन्न खालको ट्रायल गर्नु पर्यो, क्लिनिकल स्टेज 1, 2, 3, 4 गरेर त्यो गरिसकेपछि लगाउने। त्यो भाइरसले शरीरमा एन्टिबडी बनाउने, त्यसले लक्षण चाहिँ नदेखाउने, त्यो गर्ने तरिका हो। त्यो चाहिँ अब त्यति सहिलो मैले जुन भनेको छु होइन, मलाई अलिकता बुझ्ने गरी थुप्रै मानिसहरूले हामीलाई पनि सोध्नुहुन्छ कि जुन हामीले खोप भनेर लगायौँ त्यो एउटा सिरिन्जभित्रको झोल, त्यसमा हुन्छ चाहिँ के? त्यो झोल आफैमा के हो, त्यहाँभित्र के हुन्छ, त्यसले कसरी काम गर्छ? अब किन मलाई अहिले किन मैले सहिलोसँग भन्न सक्ने भयो भने म चाहिँ पोस्ट डक्टरल फेलोसिप चाहिँ अमेरिकाको थमस जेफरसनमा गरेँ। मेरो काम चाहिँ त्यहाँ भ्याक्सिन बनाउने थियो। मैले के भ्याक्सिन बनाउनु खोजेँ भने यो कुकुरको, हाम्रो कुकुर छ नि, यो कुकुरलाई चाहिँ त्यो
यो सेलबाट बनाएको भ्याक्सिन चाहिँ त्यहाँ गरेको छ। अब त्यो बाहिर बाटोमा बस्ने अथवा जङ्गलमा ज्याकलहरू स्यालहरू छन् त्यसले त भ्याक्सिन लाउन जान सकिँदैन। मैले के भने ओरल भ्याक्सिन बनाउने भएको हुनाले हामीले के गरेका थियौँ भने 3टा यो चमेरो भन्छौँ, सिल्भर हेयर ब्याट, स्कङ्क भन्ने आँखा ऊ भएको, तिनीहरूको 3टाको जिन मिसाएर त्यो भाइरसलाई रोग नगराउने तर रोगसँग लड्न सक्ने क्षमता बनाउने त्यस्तो खालको डेभलप मैले गर्ने त्यहाँ प्रयास गरेका थिएँ। म छोटो समयमा फर्केर आउनु पर्यो, तर पनि त्यो भयो भने यदि नेपालमा गर्न सकियो भने अब अहिले रेबिजले मान्छे मरेका छन्। तपाईँ सक्नुहुन्छ त यो जिम्मेवारी पाउनु भयो भने नेपालमै कोरोना विरुद्धको खोप उत्पादन गर्न? मैले सक्नु भन्दा यो त टिम हो नि, तर त्यसको जुन फ्रेम छ नि, फ्रेम बनाउनु त म त्यसमा कामै गरेको हुनाले त्यसलाई चाहिँ मैले सँगै बसेर अरूसँग मिलेर काम गर्न सकिन्छ। त्यो गर्न नेपालमा म जस्ता अरू साइन्टिस्टहरू धेरै छन् र यसमा चाहिँ तयार भएर त्यसलाई कति समय लाग्न सक्छ हामीलाई? अरूकै सूत्र लिएर अरूको प्रविधि लिएर गर्ने कि अथवा होइन? अहिले आफ्नै सूत्रले जस्तै त्यो यस्तो छ, आफ्नै तरिकाले गर्न त त्यो भाइरस कहाँनिरको निकाल्ने हो, त्यसलाई कति कमजोर छ के छ हेर्न समय लाग्छ। अहिले जस्तै इन्डियाले पनि त एस्ट्राजेनेकाको टेक्नोलोजी ल्याएर कोभिसिल्ड बनाएकै हो, पाकिस्तानले त्यस्तै छ। उहाँहरूसँग कोलाबोरेसन गरेर अरू देशमा पनि त उहाँले कोलाबोरेसन गर्न चाहनुहुन्छ। त्यो गर्न सकियो भनेदेखि त हामीले यो त 6 महिनादेखि 1 वर्षभित्रमा हाम्रो यो देशमै भ्याक्सिन बनाउन सकिन्छ। 6 महिनाभित्रै उत्पादन गर्न सक्छौँ। किनभने यो त अहिले त्यो हामी एनिमल ल्याबलाई नै हामीले जस्तो पिसिआरको बेलामा हामीले त अहिले 100वटा पिसिआर ल्याब छन्, त्यति बेला त ल्याबै नभएर हामीसँग एनपिएचएल मात्रै, अरू ल्याबहरू नभएर एनिमल सेक्टरका हामी जुन छ नि उहाँहरू त्यसमा अलि अगाडि नै हुनुहुन्छ। पिसिआर ल्याबहरू उहाँहरूको प्रयोग गरेको, त्यसो भएर उहाँहरू पनि अगाडि हुनुहुन्छ। यो एग्रिकल्चर डिपार्टमेन्टमा काम भइरहेछ। यो देशभित्र पनि कोलाबोरेसन राम्रोसँग भएको छैन। हामी म आफै जान्ने भन्ने, अर्को मान्छेले आफै जान्ने भन्ने, हामी मिलेर काम नगर्ने, हामी मिल्न नसक्ने चाहिँ के छ? नेतृत्वमा राजनीतिक प्रतिबद्धता नहुने। त्यसो तपाईँले भने जस्तो नेपालमै भ्याक्सिन उत्पादन गर्न सकिन्छ कोरोना विरुद्धमा, कति जति खर्च लाग्छ तपाईँले 6 महिनाभित्र अथवा 1 वर्षभित्र भन्नुभयो होइन? हजुर। अनि मैले अघि पनि सोधेको थिएँ के हुन्छ त्यो खोपमा आफैमा, त्यो के हो? होइन, त्यो यस्तो छ, मैले भने नि यो भाइरसको जस्तै यहाँहरूले देखेको चाहिँ सबैले हेर्नु होला फेसबुकमा कतै एउटा डल्लो जस्तो चुच्चा चुच्चा परेको भाइरस देखिन्छ। अब त्यो भाइरसलाई हामीले लामो पारेर हेर्न सकिन्छ। लामो पारे भाइरस त्यस्तै हुन्छ, तन्काएर हामीले चाहिँ जिनको स्ट्रक्चर हामीले हेर्छौँ, त्यसमा विभिन्न खालका प्रोटिनहरू हुन्छ। कुन प्रोटिन चाहिँ महत्त्वपूर्ण छ भन्ने हुन्छ। त्यसो भएर चाहिँ अहिलेको धेरै जस्तो तरिका के छ भने त्यसको कुनै पार्टमा जिनलाई परिवर्तन गरिदिने, परिवर्तन गरेर कमजोर गरिदिने, अथवा अर्को भाइरस ल्याएर जुन चाहिँ एनिमलबाट आउने, जनावरबाट आउने भाइरस हो, मान्छेमा रोग गर्दैन, त्यो भाइरसलाई प्रयोग गरेर अब यसलाई हामीले प्लाज्मिड भन्छौँ हाम्रो भाषामा, त्यो प्लाज्मिडमा अलिकति जिनको भाग मिसाइदिने, मिसाइदिएर अनि त्यसलाई चाहिँ यसलाई टाल्ने, जस्तै कार्पेन्टरले बनाउँछ नि, त्यसलाई हामीले चाहिँ लाइगेसन भन्छौँ। त्यो भाइरसलाई गएर जोड्ने प्रवृत्ति हुन्छ। त्यो सबै झोलमा, फ्लुइडमा, एउटा ट्युबमा हुने काम हो। त्यो झोल चाहिँ के हो आफैमा? त्यो झोल चाहिँ सेलको विभिन्न सेलहरू हुन्छन्। जस्तै भेरोसेल भन्नुभयो, भेरोसेल भनेको कस्तै चिम्पान्जीको हुन्छ, कसैले मङ्कीको सेलहरू हुन्छ, त्यो सेलहरू हुन्छ। सेल पनि झोल हो। त्यो चाहिँ हेर्दा माइक्रोस्कोप हेर्दा चाहिँ सेलको स्ट्रक्चर देखिन्छ, बाहिरबाट हेर्दा झोल देखिन्छ। त्यसमा हामीले बनाएर राख्ने र हामीले त्यसले चाहिँ के गर्न सकेन भनेर फेरि एनिमल मोडेलमा टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। यसरी हेर्दै गएर हामीले त्यो एनिमलमा त्यसले एन्टिबडी कति बनायो, त्यसले रोग गरायो कि गराएन भनेर हामीले बेला यो चेक गरेर धेरै समय हामीले पसाजहरू भन्छौँ, एकपछि अर्को अर्कोपछि अर्को गरेर गर्दै गयो भने त्यो झोलै हो। त्यो झोललाई फाइन गरेपछि तपाईँले अहिले जुन सिरिजमा आउँछ त्यही झोलको फाइन। त्यही त, अब त्यो झोल नै चाहिएला, विदेशबाट ल्याउनु पर्ने होला यो बनाउनलाई? होइन, त्यो धेरै गाह्रो कुरै छैन। यो त सानो ट्युबमा ल्याउने अनि त्यसमा कतिजनाको टिम चाहिन्छ जस्तै यो बनाउनका निमित्त? कति जति खर्च भयो भने नेपालीहरूलाई पुग्ने गरी अथवा नेपाली भन्दा बाहिर पनि? अब अहिले अघिल्लै सरकारले 26 अरब चाहिँ छुट्याएको मलाई सम्झना छ। 26 अरबको छ भने त्यसमा चाहिँ अब भनौँ न 1 अरब जति पैसा हामीले छुट्याइदियो एउटा चाहिँ खोप निर्माणको लागि। सकिन्छ 1 अरबले उत्पादन हुन सक्छ? अब यो त पुरै प्लान गर्नु, त्यसै मौखिक रूपमा मैले यति गरेर भन्न सकिनँ। साइन्टिस्टहरू यहाँ नेपालको मात्रै नभएर अर्को पनि हामीले त्यो गर्नुपर्ने हुनसक्छ। त्यसलाई चाहिँ त्यसको स्ट्रक्चर, बिल्डिङहरू बनाउनु पर्यो। यो त पर्मानेन्ट स्ट्रक्चरहरू चाहियो, स्ट्रक्चर बनाउँदा समय लाग्ला। अनि त्यसो भएको हुनाले यो सबै गर्नलाई कति लाग्छ त? मेरो विचारमा
त्यति पैसा भयो भने चाहिँ हामीले सुरुवात गरेर हामीले काम गर्न सक्छौँ। र त्यो भोलि अर्को कुनै नयाँ महामारी आयो, नयाँ भाइरस आयो भने पनि त्यहाँ पनि त हामी प्रयोग त्यहाँ गर्न पनि सक्छौँ। अब अहिले धेरै व्यक्तिहरूले के भन्छ पिसिआर भन्ने शब्दै बुझ्नु भएको थिएन, पहिला थाहा थिएन नि त। जोसुकैले पनि अहिले पिसिआर भन्नुहुन्छ। त्यसो भएको हुनाले अहिले पिसिआर चाहिँ कोरोनाको लागि प्रयोग गर्छौँ हामीले। यो त टेक्नोलोजी कोरोना मात्रै गर्ने भने डेङ्गीको टेस्ट गर्न, चिकुनगुनिया अथवा जेसुकै मलेरियाको हरेकलाई टेस्ट गर्न सकिन्छ। त्यसो भएर यो भाइरस गर्ने त्यो हामीले यो तयारी गर्दा के हुन्छ त? यो त गर्नै पर्ने। अहिले हामीले कोरोना विरुद्धको खोप निर्माणका लागि हामीले ल्याब बनायौँ, रिसर्च गर्न थाल्यौँ, अध्ययन गर्न थाल्यौँ, यहाँहरू जस्तो टिमले काम गर्न थाल्यो भने भोलि कोरोनालाई हामीले यो खोप बनाउँला अथवा पछि त्यो अरू प्रयोजनको लागि पनि त प्रयोग हुने भयो। त्यही भएर मैले यो हाम्रो जुन पोलिटिकल कमिटमेन्ट चाहियो र विदाउट बायस को मान्छेको क्यापासिटी कति हो त त्यो हेरेर एउटा टिम बनाइदियो भनेदेखि त त्यो त अगाडि बढ्न सकिन्छ। अब यहाँ अर्को जस्तै मैले तपाईँलाई योभन्दा सन्दर्भ अलिक फरक खालको, जस्तै अहिले सर्पले टोक्ने समस्या छ, बाढी आइरहेको छ, त्यो एन्टी स्नेक भेनम हामीले भारतबाट ल्याउँछौँ। भारतमा चाहिँ एनिमल राइट ग्रुपले के भन्छ भने त्यो भ्याक्सिन बनाउनलाई त्यो सर्पको बिख लगाएर घोडामा राख्ने गर्नुहोस्। घोडालाई चाहिँ पोइजन राखेर त्यसबाट निकाल्ने। उनीहरूले भने इन्डियनको भनाइ के छ भने एनिमल राइट ग्रुपको होइन, हाम्रो घोडालाई चाहिँ पोइजन राखेर त्यहाँबाट निकालेको सिरम चाहिँ आफ्नो देशलाई प्रयोग गरेर ठिक छ, अरू देशमा प्रयोग गर्न हामी दिँदैनौँ भनेर इन्डियन गभर्मेन्टले धेरैचोटि हामीलाई भन्यो। त्यसो भएर हामीले त्यस्तो खालको भ्याक्सिनहरू बनाउनु पर्ने। अब खै कारणवश अहिले त्यसरी रोक्यो नि त अरू गभर्मेन्टबाट, हाम्रै भए त हामीले कति छिटो हामीले भ्याक्सिन गराउन सकिन्थ्यो। त्यो भएर घोडाको मृत्यु हुने कारणले गर्दाखेरि कि ठुलो संख्यामा घोडाको मृत्यु हुँदैन, घोडालाई त एकदम ऊ भयो नि, टर्चर भयो नि। तपाईँ पोइजन दियो, ऊ मर्ने, छटपटाउने, बस्ने, त्यसपछि तपाईँले त्यसबाट निकालेर सिरम निकालेर ठुलो संख्यामा गर्नुपर्ने त्यो सिरम छ नि। हामीले पनि त्यही गरिरहेका छौँ। खोपको यो कोरोना विरुद्ध खोपमा पनि त्यस्तै भन्नु न, जनावरको यातना होइन, जनावरको यातना यसमा छँदै छैन। सेलको कुरा भयो, सेलको कुरा यो जनावरलाई गर्दैनौँ। विभिन्न खालको जस्तै चिम्पान्जीबाट सेल लिने अथवा अरू मङ्कीको सेल लिने, यस्तो सेलहरू लिएर सेलबाट विभिन्न खालको यो भाइरसले कुन सेल एडप्ट गर्छ त भन्ने खालले हामीले गर्छौँ। त्यो भएर यसले चाहिँ जनावरको लागि त हुन त ट्रायललाई हामीले एकचोटि गर्नै पर्छ, क्लिनिकल ट्रायलको स्टेजमा एनिमल ट्रायल त गर्नै पर्छ। तर त्यसरी घोडालाई दिने जुन टर्चर हुन्छ त्यस्तो चाहिँ यसमा हुँदैन। ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँसँग थुप्रै महत्त्वपूर्ण र एकदम रुचिपूर्ण कुराकानी भइरहेको थियो। समय अलिक छोटो भएको कारणले त्यसो भए हामीले नेपालमै करिब 6 महिनाभित्र आजबाट सुरु गऱ्यौँ भने कोरोना विरुद्धको खोप उत्पादन गर्न सक्ने तपाईँसँग त्यो आङ्कलन अथवा त्यो खालको हुनसक्छ भन्ने मलाई लाग्छ? मैले यस्तो चाहिँ एक्ज्याक्टली तपाईँलाई 6 महिना भनेर समय दिनुभन्दा पनि अब हामीले चाहिँ किनभने एनिमल सेक्टरमा अहिले त्यस्तो भ्याक्सिनहरू उत्पादन भइसकेको हुनाले टेक्नोलोजी एउटै हो। हामीले चाहिँ जिम्मेवारी दियो भने होला 6 महिना हामीले सुरुवात गर्दै गयो भने 6 महिनामा हामी अरू भ्याक्सिन आउला, त्यसपछि अर्को 6 महिना 1 वर्षभित्र हामीले मेरो विचारमा लागि पर्यो भने जस्तै पाकिस्तान सरकारले अहिले डेभलप गरिसक्यो, हामीले गर्न नसक्ने कुरै छैन। त्यसो भएर यो साइन्टिस्टहरूको ग्रुपलाई जम्मा गरेर अहिले जुन जिम्मेवार पदमा हुनुहुन्छ त्यस्तो व्यक्तिहरूले भनेपछि खोप पनि ल्याउने हामी प्रयास गरेरौँ प्रभावकारी ढङ्गबाट, अनि त्यसपछि अहिले हामी आफै खोप उत्पादन पनि गर्नलाई तयारी गरौँ यो कोरोनाका निमित्त। यसको विरोध त्योदेखि बाँकी एउटा तपाईँलाई भन्नै पर्ने, जस्तै अरू देशले क्लिनिकल ट्रायल गरौँ न, नेपालमा गऱ्यो भने अनरसिप हुन्थ्यो नि त। नेपालमा क्लिनिकल ट्रायल गऱ्यो भने त हामीलाई हामीले ट्रायल गरेको हामीलाई भ्याक्सिन देऊ भन्न पाइन्थ्यो। समय लगभग गयो। अब त्यो पनि समय अरू भ्याक्सिनहरू हुन सक्छ नि त। त्यो भ्याक्सिन 3वटा बाटाहरू रहेछ। एउटा कोरोनाको तयार भएका खोपलाई लगाउँ, अर्को क्लिनिकल ट्रायल गरौँ, अर्को चाहिँ नेपालमा उत्पादनको लागि अहिले पूर्वाधार तयार गऱ्यौँ भने भोलि भविष्यमा आउन सक्ने यस्तै खालका भाइरस विरुद्ध पनि छिटोभन्दा छिटो हामी आफैले खोप उत्पादन गर्न सक्छौँ। हजुर, यो 3टा गर्नु एकदम हजुर। ल, हस्, धन्यवाद, नमस्कार। उपायहरू छन् र ती उपायहरू थाहा नभएका कारणले कार्यान्वयन नभएका होइनन्, काम गर्ने इच्छा शक्ति नभएका कारणले, राजनीतिक प्रतिबद्धता नभएका कारणले, जनताप्रति उत्तरदायित्व र जवाबदेहिता नभएका कारणले हामीले अहिले गर्न सक्ने काम पनि गरिरहेका छैनौँ। र यो गर्नु भनेको अब तेस्रो लहर आएपछि जुन खालको मानवीय क्षति हुन्छ र त्यो क्षति रोक्नको लागि काम नगर्नु भनेको त्यो काम नगरिकन अपराध गर्नु हो।
केही पनि नगरिकन अपराध गर्नु हो। सम्बन्धित निकायले यो कुरा सुन्नुपर्छ र हामीसँग भएका सबै विकल्पहरूको उच्चतम रूपमा सदुपयोग गरिनुपर्छ कोरोना नियन्त्रणका निमित्त। आज हामीले खोप कहिले भन्ने विषयमा यसमै केन्द्रित भएर कुराकानी गऱ्यौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।